नमस्कार आदरणीय दर्शकबिन, तपाईँले यहाँ एउटा जग्गा देखिरहनु भएको छ नि। यो 5 आना 1 पैसा 2 दाम क्षेत्रफलको जग्गा बिक्रीमा आएको छ। 30.9 फिट मोहडा र चाहिँ 60 फिट यसको लम्बाइ रहेको छ। गजबको 5 आना 1 पैसा 2 दाम क्षेत्रफलको घडेरी यो 22 लाख रुपैयाँ प्रति आनामा आएको छ। एकैछिन हेर्नु होला यो कहाँनिर छ, कस्तो छ, सबै म तपाईँलाई बताउने छु। साथीहरू, आज मैले भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वडा नम्बर 1 मा रहेको यो रोक्का गाउँ भन्छ यसलाई, बुवाकोटको यो रोक्का गाउँमा चाहिँ जग्गा रहेको छ। यो ठुलो बाटोबाट 3 किता भित्रपट्टि चाहिँ जग्गा रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले, ठुलो बाटो भयो, लोकल गाडीहरू हिँड्ने बाटोबाट जम्मा 1 2 3 किता पछाडि यो जग्गा चाहिँ बिक्रीमा छ। 5 आना 1 पैसा 2 दाम क्षेत्रफलको छ है त। ओके, अब म तपाईँलाई चाहिँ यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउने छु। तपाईँहरू मुलपानी इन्जिनियरिङ कलेजबाट अगाडि वीर हस्पिटलबाट चाहिँ यो न्यौपाने गाउँतिर जाने बाटो हेर्नुहोस् त। यो भक्तपुरको न्यौपाने गाउँ यो भयो। न्यौपाने गाउँतिर नपुग्दै चाहिँ जग्गा रहेको छ है त। यो भयो मुलपानीको वीर हस्पिटलको जग्गा र यो इन्जिनियरिङ कलेज हेर्नुहोस् त। अब यतापट्टि माथिबाट चाहिँ यो दुवाकोटको छेउबाट माथिबाट चाहिँ हामीहरू न्यौपाने गाउँतर्फ जान्छौँ भने अलिकति माथि आएपछि यो चोक आउँछ हेर्नुहोस् त। यो माथिल्लो बाटो चाहिँ न्यौपाने गाउँ गइन्छ भने हामी चाहिँ यो रोक्का गाउँमा जान्छौँ। यो चाहिँ रोक्का गाउँ भन्छ है त। हाम्रो जग्गा यहाँनिर छ, रोक्का गाउँमा छ। अलिकति यतापट्टिबाट हेर्दाखेरिमा बिक्रीमा रहेको जग्गा रोक्का गाउँ यो भयो भने वीर हस्पिटलको जग्गा र मुलपानी इन्जिनियरिङ कलेज हेर्नुहोस् त। इन्जिनियरिङ कलेजबाट अथवा चाहिँ वीर हस्पिटलको जग्गाबाट एकदमै नजिकै रहेको छ भने यो ठुलो बाटोबाट भित्री बाटो चाहिँ अलिकति 10 फिट हुँदै लगभग यो 2-3 किता चाहिँ 7 फिटको बाटो छ र आजको यो जग्गाको लागि चाहिँ 7 फिटको बाटो रहेको छ है त साथीहरू। यो ठुलो बाटोबाट 3 किता नजिकमा र यो जग्गाको लागि चाहिँ 7 फिटको बाटो रहेको हुँदा पनि एकदमै सस्तो रेटमा दिँदै हुनुहुन्छ हैन। त्यो आसपासमा त 28-30 लाख रुपैयाँ आना चलेको छ ठुलो बाटोमा। यो भित्री बाटोमा म 22 लाख रुपैयाँ आनाले दिन्छु भन्नुभएको छ। जम्मा 22 लाख रुपैयाँ प्रति आनाको यो 5 आना 1 पैसा 2 दाम क्षेत्रफलको जग्गा चाहिँ बिक्रीमा आएको छ हैन। यो मुलपानीको इन्जिनियरिङ कलेज र वीर हस्पिटलको जग्गाबाट यो मोटामोटी 400-500 मिटर नजिकमा चाहिँ यो जग्गा रहेको छ। साथीहरू, ठ्याक्कै यो जग्गा भएको टोलको नाम चाहिँ रोक्का गाउँ रहेको छ है त। चाँगुनारायण नगरपालिका वडा नम्बर 1 को यो रोक्का गाउँ रहेको छ। साथीहरू, जग्गाको बारेमा थप बुझ्न परेमा र फिल्ड भिजिट गर्नको लागि तपाईँले माथि सम्पर्क नम्बर देखिरहनु भएको छ। फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ। मूल्य 22 लाख रुपैयाँ प्रति आनामा, केही स्लाइडली मिलाएर दिने भन्नुभएको छ। आशा छ साथीहरू, पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु होला। भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।